And now we will move towards the theory of profit, that is Scumter innovation theory of profit. Generally हामीले चाहिँ इनोभेसन थ्योरी अफ प्रफिट भन्ने बित्तिकै के यसमा चाहिँ बुझिहाल्नु पर्यो त भन्दा प्रफिट लाई चाहिँ यहाँ इनोभेसनसित चाहिँ तुलना गरिएको छ र अकर्डिङ टु स्कम्टर ही डिफाइन्ड or he stated that the profit is the result of innovation है प्रफिट भनेको इनोभेसनको रिजल्ट हो जति मान्छेले चाहिँ एउटा चाहिँ इनोभेसन गर्छ त्यति नै उसको के हुन्छ त अघि नै मैले भने जस्तै द मार्जिन बिट्विन द कस्ट एन्ड द रेभेन्यू गोज अन इन्क्रिजिङ देयर बाई इन्क्रिजिङ द प्रफिट while introducing new innovations है यसमा के भन्छ त एउटा इन्टरप्रेनरको काम चाहिँ के हो त भन्दा टु डु इनोभेसन त्यही बुझ्नु पर्यो अब है एउटा चाहिँ इन्टरप्रेनरको काम चाहिँ के हो त एउटा इनोभेसन गर्ने एउटा चाहिँ उसको चाहिँ प्रोडक्सन प्रोसेसमा है नयाँ किसिमको चाहिँ इनोभेसन्सहरु चाहिँ गरेर चाहिँ प्रफिट चाहिँ बढाउने हो बट अकर्डिङ टु स्कम्टर है कुनै व्यक्तिले एउटा इनोभेसन गर्छ इनोभेसन गरिसकेपछि उसको कस्ट र रेभेन्यू बीचको मार्जिन बढ्छ उसको चाहिँ प्रफिट मार्जिन चाहिँ बढ्छ बट द नेचर अफ दिस प्रफिट इज अफ टेम्पोररी नेचर यो जुन नेचर हुन्छ त्यो चाहिँ टेम्पोररी हुन्छ र त्यसपछि चाहिँ के हुन्छ त भन्दा बिस्तारै उसको चाहिँ त्यो इनोभेसन्स अरूले देख्छन् अरूले देखासिकी गर्छन् अरूले देखासिकी गरिसकेपछि चाहिँ के हुन्छ त अरूले पनि त्यो चाहिँ इनोभेसन्सलाई चाहिँ एडाप्ट गर्छन् एडाप्ट गरिसकेपछि बिस्तारै के हुन्छ त भन्दा जुन प्रफिट मार्जिन छ त्यो प्रफिट मार्जिन सुरुमा चाहिँ इनोभेसन गरिसकेपछि बढ्दै गइरहेको थियो र बिस्तारै अब के हुँदै जान्छ त त्यो घट्दै जान्छ र घट्दै गइसकेपछि प्रफिट चाहिँ एउटा यस्तो पोइन्टमा गएर जिरो हुन्छ है र त्यसपछि फेरि के हुन्छ त एउटा इन्टरप्रेनरको जुन एउटा एबिलिटी छ है एबिलिटी टु डु द इनोभेसन्स उसको त्यो एबिलिटी उसको त्यो क्यापेबिलिटीले गर्दाखेरि चाहिँ उसले के गर्छ त फेरि एउटा नयाँ किसिमको चाहिँ इनोभेसन गर्छ इनोभेसन गरिसकेपछि जुन जिरोमा आएको प्रफिट छ त्यो जिरोमा आएको प्रफिट फेरि चाहिँ के हुन्छ त मार्जिन चाहिँ त्यसले चाहिँ गेन गर्छ र बिस्तारै मार्जिन बढ्दै जान्छ फेरि प्रफिट हाइएस्ट हुन्छ हाइएस्ट गइसकेपछि पनि कुनै एउटा पिक पोइन्टमा पुगेपछि फेरि के हुन्छ त प्रफिट चाहिँ अनि घट्दै जान्छ यदि इनोभेसन ओल्ड भइसकेपछि है यसमा यही कुराहरू छन् केही क्रिटिसिजम्सहरू छन् जस्तै प्रफिट भनेको इनोभेसनले मात्रै चाहिँ हुँदैन इकोनोमिक कन्सेप्ट मात्रै होइन यो भनेको सोसियल कन्सेप्ट पनि हो केही नयाँ इनोभेसन त गर्यो तर सोसाइटीले त्यो इनोभेसनलाई चाहिँ मन नपराएको हुन पनि सक्छ होइन त्यस्तो केसमा इनोभेसन गर्यो भन्दैमा प्रफिट आउला भन्ने चाहिँ हुँदैन त्यस्तै गरेर प्रफिट चाहिँ कहिले चाहिँ लङ टर्ममा जिरो चाहिँ हुँदैन होइन केही न केही झिनो मसिनो सानो रूपमा भए पनि प्रफिट चाहिँ गेन गरिरहेको हुन्छ यदि प्रफिट जिरो नै भइसकेपछि एकचोटि प्रफिट चाहिँ जिरो भयो भने के हुन्छ त एउटा चाहिँ इन्टरप्रेनर चाहिँ के हुँदैन त त्यसबाट चाहिँ मोटिभेटेड नहुन सक्छ र त्यो चाहिँ लङ टर्मसम्म त्यही प्रोडक्सन प्रोसेसमा नलाग्न सक्छ होइन त्यही भएर एकचोटि प्रफिट जिरो भइसकेपछि फेरि चाहिँ इन्टरप्रेनरले फेरि चाहिँ नयाँ चाहिँ इनोभेसन गर्ला फेरि चाहिँ प्रफिट मार्जिन लगाउला फेरि त्यो जिरोमा आउला फेरि इनोभेसन गर्ला कतिचोटिसम्म इनोभेसन गरोस् त भन्ने कुराहरू चाहिँ त्यो चाहिँ एराइज हुन्छ होइन केही क्रिटिसिजम्सहरू चाहिँ ती छन् यदि गरेपछि यो थ्योरी चाहिँ सकिन्छ है ल हेरौँ इनोभेसन थ्योरी अफ प्रफिट हेज बिन गिभन बाई जोसेफ स्कम्टर एन अमेरिकन इकोनोमिस्ट स्कम्टर एट्रिब्युट्स प्रफिट टु द इन्ट्रोडक्सन अफ इनोभेसन्स इन प्रोडक्सन प्रोसेस अर सेक अफ प्रोडक्ट है अघि नै मैले भनिसकेँ प्रफिट इज द रिजल्ट अफ इनोभेसन हि अब्जर्भ द्याट द फङ्सन अफ इन्टरप्रेनर इज टु इन्ट्रोड्युस इनोभेसन है अघि नै यो कुराहरू चाहिँ भनिसकेँ मैले अकर्डिङ टु स्कम्टर प्रफिट आर द रिजल्ट अफ इनोभेसन बाई इनोभेसन स्कम्टर मिन अल दोज चेन्जेस इन द प्रोडक्सन प्रोसेस विच क्यान रिड्युस द कस्ट अफ प्रोडक्सन है अघि नै मैले भनिसकेँ इनोभेसन भन्ने बित्तिकै दुईटा कुराहरू आउँछन् स्कम्टर अनुसार चाहिँ के हो त इनोभेसन भनेको त्यस्ता कुराहरू जसले चाहिँ कस्ट अफ प्रोडक्सन घटाउँछ बट when we generalize it the innovation may not only state that state to all those changes which reduce the cost but is also signifies that beside reducing the cost it may also cause increase in the margin between the cost and the revenue it also can increase the revenue right he pointed out innovation can be of 5 types कुनै एउटा प्रोडक्सन प्रोसेसमा भनौं न कुनै एउटा प्रोडक्सन प्रोसेसमा इनोभेसन चाहिँ कुनै एउटा इन्टरप्रेनरले 5 वटा किसिमको चाहिँ इनोभेसन चाहिँ गर्न सक्छ त के त भन्दाखेरि प्रोडक्सन अफ न्यू डिफरेन्ट काइन्ड अफ गुड हैन जुन त्यो समाजमा हुन्छ समाजमा जुन चलिरहेको जुन प्रोडक्ट छ त्यो प्रोडक्ट मा चाहिँ थोरै इनोभेसन गरेर अलिकति हल्का नयाँ किसिमको हल्का ब्रान्ड पनि फरक हुन सक्ने भयो नयाँ भन्नाले टोटली फरक हैन है
त्यो नयाँ भन्ने कुरोले यहाँ के सिग्निफाइज गर्छ त भन्दा ब्रान्ड फरक हुन सक्छ है, ट्रेडमार्क फरक हुन सक्छ, प्याटेन्ट फरक हुन सक्छ है, प्रोडक्ट नै फरक हुन्छ भन्ने चाहिँ नहुन सक्छ। एडप्सन अफ न्यू टेक्निक्स अफ प्रोडक्सन है, जुन चाहिँ प्रोडक्सन प्रोसेस चाहिँ उसले चाहिँ अप्नाइरहेको थियो त्यसमा चाहिँ केही हल्का चाहिँ मोडिफिकेसन चाहिँ हुन सक्छ, नयाँ टेक्निकहरू चाहिँ इन्ट्रोड्युस हुन सक्छन् है। अब ट्रेडिसनल मेथडबाट कमर्सियलाइजेसनतिर जाँदाखेरि हामीले मेकानाइजेसन युज गरिन्छ, त्यस्ता कुराहरू चाहिँ यसमा पनि पर्न सक्छन्। डिस्कभरी न्यू सोर्स अफ र मेटेरियल है, जुन हाम्रो चाहिँ पहिलेदेखि चाहिँ युज गरिरहेको र मेटेरियलहरू मात्रै नभइकन केही नयाँ र मेटेरियल्सहरू है, जस्तै एक्जाम्पलका लागि एउटा चाहिँ मैले लिन खोजेँ, सुगर चाहिँ प्रोडक्सन गर्नका लागि अहिलेसम्म हामीले चाहिँ सुगर क्यान नै युज गर्ने गरिन्छ। बट द अल्टरनेटिभ फर द प्रोडक्सन अफ सुगर इज नट ओन्ली सुगर क्यान, सुगर बिट क्यान अल्सो प्रोड्युस द सुगर होइन। त्यसलाई चाहिँ र मेटेरियलको रूपमा इन्ट्रोड्युस गरियो भने द्याट इज अल्सो अ टाइप अफ इनोभेसन होइन, किनभने अलवेज वी पर्सिभ द्याट sugar cane is the raw material for the production of sugar, but if a person introduce sugar beet right, as a raw material for the production of sugar, then we will perceive it as new and it will become an innovation for us. Discovery of new market for increasing sales होइन, यही चाहिँ अब एउटा जुन आफ्नो चाहिँ प्रोडक्ट छ त्यो प्रोडक्टले लिमिटेड जियोग्राफिकल एरिया, लिमिटेड एरिया चाहिँ अगाडि रहेको थियो होला, अब त्यो एरिया चाहिँ विस्तार गर्ने है, नयाँ किसिमको चाहिँ मार्केटहरू चाहिँ खोज्ने तलास्ने है, त्यो प्रोडक्टलाई चाहिँ बिक्न सक्ने ठाउँहरू चाहिँ खोज्ने है, ती कुराहरू। चेन्जेस इन अर्गनाइजेसन अफ प्रोडक्सन, अब कुनै एउटा पनि अर्गनाइजेसन जुनले चाहिँ अथवा बिजनेस युनिट जसले प्रोडक्सन गरिरहेको हुन्छ एउटा उसको एउटा अर्गनाइजेसनल चाहिँ स्ट्रक्चर हुन्छ होइन, त्यो अर्गनाइजेसनल स्ट्रक्चर नै चाहिँ के गर्ने त परेको बेलामा चेन्ज गर्न चाहिँ उसले सक्ने भयो। He said that innovations are introduced into production. When innovations are introduced in production, difference between the price and cost goes on increasing, which causes origin of the profit. अघि नै मैले भनिसकेँ जुन मार्जिन भनेको थिएँ नि मैले होइन, मार्जिन बिट्विन द प्राइस or revenue and the cost after introducing the innovation goes on increasing. Thus, it becomes the origin for the profit. Such profit are not stable. अघि नै मैले भनिसकेँ त्यो प्रफिट चाहिँ बिस्तारै बढ्दै जान्छ, एउटा पिक लेभलमा पुग्छ, पिक लेभलमा पुगिसकेपछि के हुन्छ त बिस्तारै घट्दै जान्छ। Thus they are temporary, thus occurs for only a short period of time. The reason is that where other entrepreneurs also adopt the same innovation under competition, profit diminishes to zero. यो मैले अघि नै भनिसकेँ। Then again, an entrepreneur, due to his ability to introduce innovation and difference between the price and cost starts increasing, profit starts coming to the entrepreneur है, यो कुरा पनि मैले तपाईहरुलाई अघि भने। Thus profit is of temporary nature and thus is introduced due to the innovation of the entrepreneur है। अब यसमा चाहिँ इन्टरप्रेनर को क्यापेबिलिटी मा चाहिँ एकदम चाहिँ भरोसा गरेको छ है। इन्टरप्रेनरले चाहिँ प्रत्येक चोटी चाहिँ इनोभेसन चाहिँ गर्न सक्छ भनेर चाहिँ आश गरेको छ हैन, त्यो चाहिँ सधैं नहुन सक्छ। अब यसको चाहिँ केही क्रिटिसिजम्सहरु छ, मैले केही भनिसके क्रिटिसिजम। It narrowly defines the activity of entrepreneur. Profit is not only the reward for introducing innovation, but profit also occurs due to many other social and economic activity of an entrepreneur. Okay, मैले अघि नै भनिसके इनोभेसनले मात्रै अथवा इकोनोमिक कन्सेप्ट मात्रै चाहिँ प्रफिट हैन है। इनोभेसनको अलावा इनोभेसन छोडेर अरु केही फ्याक्टर्सहरुले पनि प्रफिट चाहिँ गर्न सक्छन्। इनोभेसन मात्रै नभएर अरु केही फ्याक्टर्सहरु पनि सँगसँगै चाहिँ हुनुपर्छ, अरु सोशल फ्याक्टरहरु पनि हुन सक्छ। इकोनोमिकमै पनि इनोभेसन हरु चाहिँ हटाएर हैन, हटाएर भन्दा इनोभेसन सँगसँगै अरु कुराहरुमा पनि इकोनोमिक कन्सेप्टमा चाहिँ कसरत गर्नुपर्ने हुन सक्छ है प्रफिट पाउनको लागि। It does not explain about monopoly profit. Yes, we have already studied about monopoly market है। र यो के भन्छन् यो थ्योरीमा के भनेको छ त, पर्फेक्ट कम्पिटिसन भयो भने के हुन्छ त, एउटा मान्छेले इनोभेसन गर्छ, इनोभेसन गरिसकेपछि उसको प्रफिट बढ्छ र प्रफिट बढिसकेपछि के हुने भयो त, अरु मान्छेहरुले पनि त्यो एडप्ट गर्छन्, एडप्ट गरेपछि उसको चाहिँ जुन प्रफिट मार्जिन छ त्यो घट्दै जान्छ भनेर भनिएको छ। बट when there is only one individual in the market अथवा मोनोपोली भएको बेलामा चाहिँ के हुन्छ त कन्डिसन, it is not described here. It is unsatisfactory theory due to its explanation of profit are of temporary nature है। अघि नै मैले भनिसके profits are never temporary है।
बरु कम होला बढी होला है घटबड होला फ्लक्चुएसन होला डाइमेन्सन अफ प्रफिट अथवा एमाउन्ट अफ प्रफिटमा चाहिँ फ्लक्चुएसन होला बट त्यो प्रफिट जिरोमै आउने भन्ने कुरो चाहिँ इट इज स्लाइटली नट सेटिस्फ्याक्टरी profits are not of temporary and weed out after short time but it remains for a longer run है long run period of time का लागि profit चाहिँ रहने गर्दछन् also if profit are whipped out soon no entrepreneur will stick to the production process अघि नै मैले भनिसके है काम गरे है एउटा चाहिँ नयाँ इनोभेसन गरे है बल्ल तल्ल एउटा क्यापेबिलिटी उसको चाहिँ सोच विचार गरेर एउटा इनोभेसन गरेको छ प्रफिट चाहिँ 1 वर्ष भन्दा बढी नटिक्ने भएपछि त को मान्छे चाहिँ त्यो प्रोडक्सन प्रोसेसमा रहिराख्छ त नि thus this theory is not satisfactory and is not the complete theory of profit